अहिलेको सन्दर्भमा हेर्ने हो भने नगर प्रहरी र फुटपाथ व्यापारीहरूको झगडा दिनौजसो भइराखेको छ। नगरलाई सुव्यवस्थित र सुन्दर बनाउनका लागि नगरपालिकाले फुटपाथ व्यापारीलाई हटाउन नगर प्रहरी परिचालन गर्ने गर्छ। आज पनि चितवनको भरतपुर महानगर प्रहरी र व्यापारी बीच झडप भएको छ। सोही झडपमा प्रहरीलाई सामान्य क्षति भएसँगै एक फुटपाथ व्यापारी महिलाको कपडा च्यातिएको छ। ती महिलाले प्रहरीले च्यातिदिएको आरोप लगाए पनि नगर प्रहरीले भने यसको खण्डन गर्दै आफै च्यातिएको जवाफ दिएका छन्। सोही घटनालाई नियन्त्रण गर्न नेपाल प्रहरीले केही व्यापारीहरूलाई केही समय नियन्त्रणमा पनि लिएको थियो। के अब यो समस्याको कुनै हल छैन? के अब दिनहुँ जसो प्रहरी र व्यापारी बीच झडप भइराख्ने हो? यदि महानगरले फुटपाथ व्यापारीहरूका लागि व्यवस्थित थलो निर्माण गरिदिने र व्यापारीहरू पनि सहमत भई सोही ठाउँमा व्यापार गर्न राजी हुने हो भने यो समस्या छिटै नै समाधान हुने थियो। नमस्कार, आजको लागि यति नै। भेट्छौं अर्को भिडियोमा।